नमस्कार दर्शकबिन आवर विराटनगर .in को नियमित श्रृंखला स्वास्थ्य विशेष कार्यक्रममा यहाँलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु म प्रेम देवान ओबी मिडिया र मोरङको बुढीगंगामा रहेको विराट मेडिकल कलेज टीचिंग हस्पिटलको सहकार्यमा स्वास्थ्य उपचार सम्बन्धी विभिन्न विभागीय चिकित्सकहरूसँग कुराकानी गर्दै आइरहेका छौं हो आज पनि फरक विषय र फरक सन्दर्भमा कुराकानी गर्न गइरहेका छौं आधुनिक जीवन पद्धति सँगसँगै खानपान र वंशाणुगत हिसाबले पनि बालबालिका र नवजात शिशुहरूमा विभिन्न रोगहरू देखा पर्दै आइरहेको छ र पछिल्लो समय विराट मेडिकल कलेज टीचिंग हस्पिटल र विराट नर्सिङ होमले पनि नवजात शिशुको विभिन्न उपचार गर्दै आइरहेको छ र आज हामीसँग हुनुहुन्छ बाल शल्य चिकित्सक डाक्टर हिरामणि पाठक सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ हजुर विशेष गरी तपाईँ बाल शल्यक्रियाकै क्षेत्रमा तपाईँ लामो समयदेखि काम गर्दै आउनु भएको छ भन्नुभयो होइन कस्तो भइरहेछ त अनुभव यहाँको सुरुमा नमस्ते कार्यक्रममा बोलाउनु भएकोमा धन्यवाद म चाहिँ पिडियाट्रिक सर्जन हो पिडियाट्रिक सर्जन भनेको चाहिँ बाल शल्य चिकित्सक नेपालीमा मैले चाहिँ आफ्नो अध्ययन इन्डियाबाट पुरा गरेर अहिले विराट मेडिकल कलेज तथा नर्सिङ होम दुवैतिर चाहिँ सेवा दिइरहेको छु अहिले मैले जोइन गरेको एक महिना भयो एक महिनामा हामीले 19-20 जति चाहिँ अपरेसन गऱ्यौँ जुन पहिलो महिनाको लागि नयाँ सेवा सञ्चालन भएको ठाउँको लागि राम्रै नम्बर मान्छु म चाहिँ यो बाल शल्य क्रिया जुन छ नि जस्तो यसले चाहिँ कस्ता बिरामीहरूलाई खास गरी हेर्ने गरेको पाइन्छ हामी बाल शल्य क्रियामा चाहिँ कुनै पनि बच्चा जन्मेको दिनदेखि नवजात शिशुदेखि किशोर अवस्थासम्म कसैलाई पनि कुनै सर्जिकल प्रब्लम छ होइन तिनीहरूलाई चाहिँ हामीले हेर्छौँ यो सर्जिकल प्रब्लममा चाहिँ यो नर्मल हर्निया हाइड्रोसिल एपेन्डिक्स आन्द्रा फुटेको यहाँदेखि लिएर नवजात शिशुहरूमा देखिने जन्मसिद्ध बिरामीहरू जस्तै दिशा घर नभएको पिसाबमा कुनै रुकावट भएको आन्द्रामा कुनै रुकावट भएको खाने नली नबनेको यस्ता रोगहरूलाई हामी हेर्छौँ तथा बच्चामा हुने क्यान्सरहरू स्पेसली जुन सर्जरी गरेर ट्रिटमेन्ट हुन्छ त्यस्ता क्यान्सरहरूलाई हामी हेर्छौँ जस्तो यो तपाईँले चाहिँ गरी आउनुभएको हुन्छ नि जस्तो यो कुन उमेर समूहकोलाई चाहिँ तपाईँले चाहिँ बढी मात्रामा जुन शल्यक्रियाहरू गर्दै आउनु भएको छ हाम्रो सबभन्दा प्रायोरिटीमा रहने चाहिँ नवजात शिशु हो त्यसपछि हामी नवजात शिशुको उमेरदेखि किशोर अवस्थाको बच्चाहरूसम्म चाहिँ हामीले हेर्छौँ इन्टरनेसनली 18 हेरिन्छ जस 18 बच्चामा चाहिँ यदि शल्यक्रियाको कुनै पनि समस्या छ भने उहाँहरूले चाहिँ पिडियाट्रिक सर्जनलाई देखाएर उपचार गराएको चाहिँ उचित हुन्छ चुनौती पनि त्यत्तिकै हुन्छ होला यसरी हो यसमा के छ त यसमा चाहिँ हजुर चुनौतीपूर्ण हुन्छ एउटा त आमाले 9 गर्भमा राखेको बच्चा यदि कुनै सर्जिकल प्रब्लमका साथ जन्मिन्छ भने त्यो नै आमाको लागि परिवारको लागि वज्रपात हो अनि त्यो परिवारको लागि मात्रै होइन हाम्रो लागि पनि ठुलो सङ्घर्ष हो त्यो बच्चालाई बचाउने त्यो बच्चालाई अपरेसन गर्नुभन्दा अगाडि त्यो बच्चालाई स्टेबिलाइज गराउने अपरेसन गर्ने पनि एउटा ठुलो चुनौती हुन्छ अपरेसन पछि आमालाई परिवारलाई त्यो बच्चा नर्मल बनाएर दिनु चाहिँ एउटा ठुलो चुनौती नै हो जस्तो यो हस्पिटलमा चाहिँ जस्तो तपाईँ कार्यरत हस्पिटलमा जस्तो यो अपरेसनको जस्तो गरिसकेपछिका जुन छन् नि बाल शल्यक्रियाको जुन तपाईँले गर्नुहुन्छ जस्तो यहाँ चाहिँ सेवा सुविधाहरू चाहिँ त्यस्तोहरू चाहिँ के छन् त यहाँ चाहिँ अहिले राम्रो प्रश्न सोध्नुभयो हामी हाम्रो यहाँ चाहिँ हामी एज अ टिम काम गर्छौँ जस्तो म पिडियाट्रिक सर्जन एक्लैले सबै कुरा धान्न सक्दैन यसको लागि हामीलाई राम्रो आइसियु आइसियुमा पनि नवजात शिशुको लागि आइसियु हुन्छ एनआइसियु भन्छौँ अनि बालबालिकाको आइसियु पिआइसियु भन्छौँ यो दुवै चाहिँ हामीसँग इनफ नम्बर अफ बेड्स भेन्टिलेटर यहाँ छ अनि दक्ष चिकित्सकहरू हुनुहुन्छ उहाँहरूको सेवाले उहाँहरूको सहयोगले गर्दा चाहिँ पिडियाट्रिक सर्जरीलाई जो एउटा राम्रो ब्याक सपोर्ट चाहिँ हामीले पाउँछौँ र त्यस्तै अनुभूति हामीलाई ट्रिटमेन्ट गर्दा पनि थाहा हुन्छ बच्चाको रिजल्ट हामीले राम्रो दिन सकेछौँ यो पछिल्लो महिनामा जस्तो जस्तो तपाईँले गरिरहँदाखेरि गरिसकेपछिका जुन शल्यक्रियाहरू गरिसकेपछि जस्तो बाल उहाँका अभिभावकहरू होइन कतिको सन्तुष्ट हुनुहुन्छ त यहाँहरूप्रति अब यो छोटो समयको अनुभव हो होइन यसमा हामीले करिब 19 अपरेसन गऱ्यौँ अहिलेसम्म हजुर तीमध्ये 18 चाहिँ डिस्चार्ज हुनुभयो
एकजना चाहिँ काठमाडौँ लिएर जानी भनेर लिएर जानुभयो यो पनि एउटा समस्या हो हामीले यहाँ ट्रस्ट गेन गर्दै छम ट्रस्ट गेन नगरुन्जेल चाहिँ बिरामीहरू अन्त लैजाने मानसिकता चाहिँ मान्छेहरुमा छ तर हामीले 18 वटा बिरामीमा चाहिँ यो मानसिकता हटाएर यहीँ उपचार दिन सक्यौ हैन त्यही त जस्तो तपाईले अघि पनि भन्नुभयो जस्तो अब जुन अहिले जुन बालबालिका जुन बालिक शिशुहरु नवजात शिशुहरुको लागि चाहिँ जस्तो अब अपरेसन गरिहाल्नुको लागि अथवा बाहिर विराट नगर चाहिँ जस्तो अब बाहिर जानु पर्ने सम्भावनालाई चाहिँ अहिले यहाँले तोड्नु भएको छ भन्ने कुरा आएको छ हैन त्यस्तो के छ यहाँ त्यति त्यो विशेषता चाहिँ यहाँहरु भन्दा फरक चाहिँ यहाँ विशेषता चाहिँ के हो भने हाम्रो पीडियाट्रिक सर्जरी चाहिँ एउटा सर्जरीको एउटा यस्तो विधा हो जुन चाहिँ अहिले सम्म लगभग काठमाडौँ र काठमाडौँ बाहिर मेन शहरहरुमा मात्रै सीमित छ जस्तै नयाँ शहरहरुमा पनि त्यो नयाँ सुविधाको रूपमा आएको हो हामी विराटनगरमा पनि भखर सुरु गर्यौं यो भन्दा अगाडि यहाँ चाहिँ यो सुविधा थिएन यसकारणले गर्दाखेरि चाहिँ नवजात शिशुहरु जसलाई शल्यक्रिया चाहिन्छ कम्प्लेक्स सर्जरीहरु जसलाई चाहिन्छ उहाँहरु चाहिँ काठमाडौँ जान पर्ने सिलिगुडी इन्डिया जान पर्ने बाध्यता थियो अब यहाँ चाहिँ पीडियाट्रिक सर्जरीको स्कोपमा रहेको सबै अपरेसन गर्न चाहिँ हामी तयार छौं एउटा सर्जिकल पॉइंट अफ भ्यूबाट पनि अनि क्रिटिकल केयरको पॉइंट अफ भ्यूबाट पनि यसले गर्दा चाहिँ मेरो विचारमा हामी यहाँबाट बाहिर जान पर्ने यो बाध्यतालाई चाहिँ हामी अवश्य नै तोड्ने छौं तोड्नु भएको छ है जस्तै यो अर्को कुरा छ नि जस्तै यो बाल उमेरमा चाहिँ जस्तै यो दुरुनबाट गरिने जुन सर्जरीहरु छ यहाँ चाहिँ सम्भव छ छैन हैन जस्तै यो यहाँ अहिले सम्म तपाईहरुले चाहिँ गर्नु भएको छ छैन जस्तो यो दुरबिनको हिसाबले अथवा दुरबिनबाट चाहिँ सर्जरीहरुको कतिको गरिरहनु भएको छ हजुर अनि एकदम सम्भव छ हामी त डेढ महिनाको बच्चालाई पनि यदि यस्तो कुनै रोग छ जहाँ चाहिँ ल्याप्रोस्कोपी चाहिन्छ जस्तै एउटा चाहिँ खानाको पेटबाट खानाको नलीमा सानो आन्द्रामा जाने बाटोमा चाहिँ एउटा सानो रोग हुन्छ हाइपरट्रोफिक पाइलोरिक स्टेनोसिस भन्छौं त्यो डेढ महिनाको बच्चाहरुमा देखिन्छ नर्मली हामी त्यो उमेरको बच्चालाई पनि दुरबिनबाट उपचार गर्न सकिन्छ प्लस त्यो भन्दा माथिको त अबभियसली गर्न सकिने नै भयो र अहिले सम्म हामीले यो छोटो समयमा पनि सायद मेरो विचारमा तीनटा चाहिँ ल्याप्रोस्कोपिक सर्जरी हामीले गर्यौं र तीनटै सक्सेसफुल भएर पेरेन्टहरु बच्चा दुवै जना खुशी बनाउन सकेका छ जस्तो त्यस्तो कुन अवस्थामा चाहिँ गर्नुपर्ने अवस्था हुन्छ सर जस्तै यो दुर्बिनबाट चाहिँ कुन रोगहरुको यो सबभन्दा कमनली चाहिँ हामी अहिले सम्म चाहिँ एपेन्डिक्स हुन्छ नि बच्चाहरुमा एपेन्डिसाइटिस हुन्छ त्यसको गर्छम अरु चाहिँ अहिले हामीले यहाँ बच्चाहरुमा चाहिँ पित्त थैलीमा देखेको ढुंगामा पनि गर्यौं अब बिस्तारै यो अब बिरामीहरु आएका छैनन् तर आएको खण्डमा चाहिँ यो पाइलोरिक स्टेनोसिस भयो त्यसपछि किडनीमा कुनै रुकावट छ हामीलाई हामी त्यसलाई पेल्भिक युरेट्रिक जंक्शन अब्स्ट्रक्सन भन्छौं किडनी सुन्निएको हुन्छ त्यसको पनि उपचार चाहिँ ल्याप्रोस्कोपीबाट सम्भव छ आन्द्राहरु फुटेको चाँडै मेरो अस्पतालमा आइपुग्नु भएको छ भने उहाँहरुको पनि दुरबिनबाट गर्न सक्छौं जस्तो मलाई एउटा जिज्ञासा छ जस्तो तपाईले भनिनँदाखेरि जस्तो एपेन्डिसाइट अनि पत्रिकी पनि भन्नुभयो पित्तथैलीको जस्तो त्यो बालबालिकामा त्यो शिशुहरु नवजात शिशुमा नि हुन्छ र सर यो नवजात शिशुमा त होइन त्यो अहिले सम्म हामीले प्र्याक्टिसमा चाहिँ भेटेका छैनम तर कि एकदम सानो उमेरमा 7 वर्ष 8 वर्ष 12 14 वर्षको बच्चाहरुमा चाहिँ देखिन्छन् अनि तपाईहरुले गर्नु भएको चाहिँ कुन उमेर समूहको लागि गर्नु भएको छ मैले रिसेंटली गरेको चाहिँ 11 वर्षको बच्चा हो तर अब मसँग एउटा 7 वर्षको नानी पनि उहाँको नि गर्नै पर्ने अवस्थामा हुनुहुन्छ उहाँको नि अब हामी चाँडै गर्छौं ओके जस्तो यो हजुरले काम गरेको लगभग यहाँ 1 महिना लगभग भएछ हैन जस्तो यहाँ काम गरिरहँदा खेरि कस्तो अनुभव प्राप्त गर्नु भएको छ अहिले सम्म म त एकदम खुशी छु अब मसँग आएको बिरामीहरु मैले सबैलाई कन्भिन्स गराएर यहाँबाट बाहिर नजान कन्भिन्स गराएर यहाँ उपचार दिन सम्भव भएको छ यसको लागि म एकदम आफैमा गर्व महसुस गर्छु प्लस मैले अहिलेसम्म उपचार गरेका बिरामीहरु फर्केर आउँदाखेरि उनीहरु एकदम खुशी भएर आएका छन् अहिलेसम्मलाई जे होस् मेरो अनुभव चाहिँ पोजिटिभै रहेको छ जस्तै यो बच्चामा क्यान्सरको सर्जरीहरु सम्भव चाहिँ छ कि छैन सम्भव छ हामी चाहिँ यहाँ एकदम होलिस्टिक ट्रिटमेन्ट दिन चाहिँ यहाँ वातावरण छ एउटा त सर्जिकल पॉइंट अफ भ्यूमा हामी बच्चामा भएको सर्जरी गर्न सकिने हैन अर्ली स्टेजको क्यान्सरहरुलाई हामी सर्जरी गर्छौं
advanced stage छ भने चाहिँ chemotherapy दिएर हुन्छ कि radiotherapy दिएर हुन्छ कि त्यसलाई चाहिँ स्टेज कम गराएर अनि अपरेसन गर्ने अपरेसन पछि पनि यदि chemotherapy radiotherapy चाहिन्छ भने हामी हाम्रो यहाँ पनि अब radiotherapy चाहिँ जडान हुँदैछ अबको एक महिना जतिमा त्यो सञ्चालनमा पनि आउँछ होला त्यसपछि चाहिँ हामी फुल फ्लेजेड सुविधा क्यान्सरको पनि दिन सम्भव हुन्छ जस्तो यो हजुर कहाँ चाहिँ जस्तो अधिकांश बालबालिकाका नवजात शिशुका अभिभावकहरू हुन्छ नि उहाँहरूले चाहिँ कस्ता खालका बिरामीहरू चाहिँ तपाईँ सामु चाहिँ लिएर आउने गरेका छन् अब मेरो यहाँको अनुभवमा चाहिँ मेरो पहिलो बच्चा यहीँ अपरेसन गरेको थियो उहाँ चाहिँ जनकपुरको हुनुहुन्थ्यो उहाँको पेट जोडिएको थिएन अनि आन्द्रा चाहिँ सबै बाहिर थियो उहाँलाई चाहिँ हामीले जन्मेको तिन घन्टा जतिमा अपरेसन गरिसकेका थियौँ उहाँ अपरेसन गरेको तिन दिनमा पुरै दुध खुवाउन सक्ने बनाएर हामीले डिस्चार्ज गऱ्यौँ मलाई बिचबिचमा फोटो पठाउनुहुन्छ भिडियो पठाउनुहुन्छ उहाँहरू एकदम खुसी हुनुहुन्छ प्लस अरू चाहिँ अहिले नर्मली ओपिडीमा चाहिँ हामी हर्निया हाइड्रोसिलहरू बेसी देखिरहेछौँ हाइपोस्पेडियस भन्ने हुन्छ लिङ्गको तल्लो भागबाट पिसाब गर्ने त्यो रोगको पनि बिरामीहरू फाटोफुटो आइरहेछन् अनि अन्डकोष नहुने या एउटा मात्रै हुने त्यस्ता बिरामीहरू पनि आएर उपचार गराएर गएका छन् ओके जस्तो यो खास गरी जस्तो अहिले विराटनगर अथवा प्रदेश एकमैको कुराहरू गरिरहनु पर्दाखेरि पूर्वमाको कुरा गर्नुपर्दाखेरि जस्तो नवजात शिशुको लागि चाहिँ ठुल्ठुला जस्तो अब उपचार गर्नुको लागि चाहिँ हामी चाहिँ अब सिलगढी भाइ कि त अब काठमाडौँ जानुपर्ने बाध्यता थियो होइन अहिले पछिल्लो समय चाहिँ अब हजुरले भने जस्तै जस्तो यहाँ चाहिँ अहिले नवजात शिशुको हरेक उपचारहरू हुँदैछ भन्ने कुराको छ होइन अब त्यो चिजहरू चाहिँ अब अन्त्य भएकै हो त त्यसलाई अन्तै मा अन्त्य भागै मान्नुपर्छ अब हामीले चाहिँ कुनै पनि बच्चालाई तपाईँ यहाँ उपचार सम्भव छैन लैजानुहोस् भन्ने गरेका छैनौँ अहिलेसम्म अगाडि पनि नपरोस् हाम्रो यहाँ चाहिँ अब पिडियाट्रिक सर्जरी त भइहाल्यो हाम्रो क्रिटिकल केयरको सुविधा पनि एकदमै राम्रो छ इमर्जेन्सी सर्भिसेस इज टप नच चाहिँ छ होइन त्यो कारणले गर्दा चाहिँ अब यो चाहिँ अन्त्य नै भएको मान्नुपर्छ जस्तो यो बालबालिका अथवा नवजात शिशुहरूमा चाहिँ यो बालबालिकामा जुन क्यान्सरकोहरू चाहिँ देखा पर्छ पर्दैन सर होइन यसो चाहिँ यस उपचारको चाहिँ कतिको सम्भावना छ यसमा चाहिँ तपाईँको केसमा चाहिँ पिडियाट्रिक सर्जिकल पोइन्ट अफ भ्यूबाट चाहिँ केही क्यान्सरहरू बच्चामा देखिन्छ अब कुनै कुनै क्यान्सरहरू जन्मिनुभन्दा अगाडि पनि देखिन्छ अब त्यस्ता क्यान्सरहरू चाहिँ उपचार सम्भव छ पुरै सम्भव छ हामी यहाँ चाहिँ अब स्पेसली यो हाम्रो बच्चाहरूमा चाहिँ किडनीको क्यान्सर हुन्छ विल्म्स ट्युमर भन्छौँ यो तिनदेखि पाँच वर्षको बच्चाहरूमा हुन्छ लिभरमा क्यान्सर हुन्छ त्यो पनि जन्मिनु अगाडि पनि हुन्छ कोही क्यान्सरहरू एक वर्षभित्रका बच्चाहरूमा देखिन्छ कोही दुई तिन वर्षको बच्चाहरूमा देखिन्छ अनि त्यसपछि नसाबाट निस्किने क्यान्सरहरू हुन्छ न्युरोब्लास्टोमा भन्छ र मांसपेसीको क्यान्सर हुन्छ स्पेसली यो चारवटा क्यान्सर चाहिँ बच्चाहरूमा धेरै देखिन्छ र यो चारैवटा क्यान्सरको चाहिँ यहाँ उपचार सर्जरी पद्धति किमोथेरापी र रेडियोथेरापी पद्धतिबाट सम्भव छ अब हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइपुगेका छौँ होइन जस्तो अब घरमा भएका जो नवजात शिशुहरूलाई कसरी हेरचाह गर्ने भनिन्छ अथवा हजुरको अन्त्यमा के छ सन्देश भन्ने यहाँहरूलाई अलिकति भनिदिनुहोस् न त मेरो सन्देश चाहिँ स्पेसली नवजात शिशुको लागि आमाहरूको लागि चाहिँ के हो भने हस्पिटलबाट बच्चा घर लगेपछि बच्चामा चाहिँ अब कति ठाउँमा चाहिँ पिएचसीमा डेलिभरी हुन्छ होइन अनि खासै बच्चा ठिक छ दुध खाइरहेछ भने घर पठाइने चलन छ होइन अब आमाहरूले घरको अभिभावकहरूले चाहिँ के ध्यान दिनु पऱ्यो भने बच्चाले दुध खाइरहेछ कि छैन पिसाब सही ढङ्गले गरिरहेछ कि छैन अनि दुध खाएर सुतिरहेको छ कि छैन बच्चाको अङ्गहरू सबै ठिक छ कि छैन दिशा घर छ कि छैन पिसाब कहाँबाट गरिरहेको छ धेरै घर लैजाने बित्तिकै एकदमै धेरै ऱ्याल काटिरहेको छ कि पेट फुलिरहेको छ हरियो रङको उल्टी गरेको छ होइन दिशा गरेको छैन भन्ने यस्तो यस्तो कुराहरू नवजात शिशुमा देखिन्छ भने चाहिँ तुरुन्तै अस्पताल लिएर आउन सुझाव चाहिँ म दिन्छु यहाँलाई कार्यक्रममा आएर आफ्नो जुन कुराहरू राखिदिनु भयो धेरै धेरै धन्यवाद थ्याङ्क यू